जिल्लाका पत्रकारहरूले उहाँसँग केही प्रतिक्रिया गर्ने, करेन्ट प्रोफेसरका केही कुराहरू सुन्ने, हाम्रा कुराहरू केही जिज्ञासा राख्ने छोटो कार्यक्रमबाट आयोजना गरेको र यो छोटो कार्यक्रममा बिहानै भएको हुनाले केही पत्रकारहरू आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, उहाँहरू आउँदै गर्नुहुन्छ। हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। कार्यक्रमको प्रमुख अतिथिको रूपमा आफ्नो ग्रहण गर्नको लागि कर्णाली प्रदेशका माननीय मुख्यमन्त्री एमलाल खनेलजीले हात बोल्न चाहन्छु। खाना बढाएर सम्मान गर्ने कार्य चाहिँ सम्मान गर्नको लागि शाखाका अध्यक्ष भोटेरा सामानी नीति तथा कार्यक्रम ल्याउँदा प्रदेशको देशको राजनीतिक अवस्था एउटा थियो। अहिले त्यति बेला पनि म मुख्यमन्त्री थिएँ। अहिले सत्ता साझेदारको सहयात्री परिवर्तन भएको अवस्था छ। त्यस्तो अवस्थामा प्रदेशसभाबाट पारित भएका बजेटहरू नै समयमा कार्यान्वयन गर्ने कुरा नै सरकारको पहिलो प्राथमिकताका साथ अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसै सन्दर्भमा चाहिँ त्यसलाई आफूले पनि बुझ्ने क्रममा यथार्थता तल के रहेछ, विभिन्न सरकारी संरचनाहरूको अवस्था स्थिति के रहेछ, त्यो जिल्लाको राजनीतिक पार्टीका साथीहरूको हालत अवस्था के रहेछ भन्ने हिसाबले जिल्ला तहमै गएर चाहिँ सरकारवालाहरूसँग चाहिँ मलाई लाग्छ हामीले छलफल चलाएको एउटा अवस्था छ। त्यसै अनुसार हिजो दैलेख जिल्ला स्थित सङ्घ प्रदेश र स्थानीय तहका सरकार प्रमुखहरू, कार्यालय प्रमुखज्यूहरू, सरकारवालाहरूको बिचमा हामीले छलफल गरेका छौँ। अहिले बिहान 8 बजे दैलेख स्थित राजनीतिक पार्टीहरूसँग पनि विकास र निर्माणको कामलाई चाहिँ अगाडि बढाउने कुरा सम्बन्धित छलफल गर्ने योजना गरेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। विगतका राम्रा कुराको अनुसरण हुन्छ, विगतमा कतिपय कुराहरू गलत रहेछन् भने पनि अरू कसैलाई देखाएर होइन, त्यसलाई करेक्सन गरेर नै अगाडि बढ्नुपर्ने एउटा अवस्था रहन्छ। नीति निर्माण गर्ने कुरामा जनप्रतिनिधि निकायको महत्त्वपूर्ण भूमिका हुन्छ र त्यसको कार्यान्वयनको निम्ति कर्मचारी शरीरको महत्त्वपूर्ण भूमिका रहन्छ। दुवैलाई सक्षम र सबल बनाउँदा मात्रै परिणाममा पुग्न सकिने परिस्थिति रहन्छ। परिणामभन्दा पनि प्रक्रियामुखी हाम्रो प्रशासनिक यन्त्र भएका कारणले गर्दाखेरि कतिपय कामहरू समयमा हुन सकिरहेको एउटा अवस्था छैन। परिणामबाट जनमत बनाउने भन्दा पनि वितरण गरेर जनमत बनाउने भावनाले योजना स्रोत र साधनहरूको तुलनामा चाहिँ के हो त भन्दाखेरि चाहिँ योजनाहरूको संख्या विशाल छ, जताततै छरिएको एउटा अवस्था छ, जसको कारणले गर्दाखेरि जता हेऱ्यो त्यतै असन्तुष्टि देखिने, अलपत्र परेको एउटा अवस्था देखिने, त्यसैलाई नै उजागर गरेर चाहिँ धारणा बनाउनेहरू सामाजिक अवस्था छ। त्यसलाई हामीले बदल्नुपर्छ भन्ने मलाई लाग्छ। प्रदेश सरकारका योजना तर्जुमा गर्ने कुरामा केही मात्रात्मक सुधार भएको छ, त्यसलाई अझ गुणात्मक सुधार गर्न बाँकी रहेको छ, त्यसलाई छलफलको विषय बनाइरहेको एउटा अवस्था छ। तर जुन तहका योजनाहरू भइरहेछन् त्यसलाई चाहिँ पारदर्शी हिसाबले सुशासनका हिसाबले अगाडि बढ्नु परेको अवस्था हुन्छ। हाम्रो समाजमा मन जिल्लासम्म केही पनि नगर्ने, मन दलमाथि भयो भने सबै कुरा नकारात्मक ढङ्गले चित्रण गर्ने परिस्थिति पनि भइआएको एउटा अवस्था छ। त्यो वातावरण बनाउनका लागि तपाईँहरूको संस्था, तपाईँहरू स्वयंले विगतमा पनि महत्त्वपूर्ण योगदान पुर्याउनु भएकै व्यक्ति र संस्था हो पत्रकार महासङ्घ भन्ने मलाई लाग्छ। आज पनि सकारात्मक धारणाहरू निर्माण गर्ने कुरामा चाहिँ सत्य तथ्य पनि बाहिर ल्याउने तर सकारात्मक कुराहरू अगाडि बढाउनु पर्ने एउटा अवस्था रहन्छ। व्यक्ति विशेषका कमी कमजोरीहरू छन् नै, त्यसलाई हामी सुधार गर्नुपर्ने हुन्छ। तर व्यक्ति विशेषका कमी कमजोरीको आधारबाट चाहिँ व्यवस्था वा लोकतन्त्र र गणतन्त्रप्रति नै प्रश्नचिन्ह खडा हुने वा गर्ने जुन प्रवृत्ति देखिरहेको छ त्यसमा तपाईँहरू कुनै सजग र होसियारी नै हुनुहोला भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। त्यस कारणले व्यक्तिगत कमजोरीहरू जाउनुपर्ने हुन्छ, जिम्मेवारीमा रहेकाहरूले जनअपेक्षा अनुसार अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। यो आधारबाट अगाडि बढ्न सक्ने स्थिति हुनसक्छ। हिजो पनि महत्त्वपूर्ण कतिपय विकास गतिविधिका कुराहरू गर्नुभएको छ, ती सबैलाई सबै क्षेत्रलाई मेरो आफ्नो तर्फबाट
अधिकतम निस्वार्थहरु पनि चाहिँ त्यो ढङ्गले चाहिँ सुधार गर्ने कुरामा चाहिँ ध्यान दिने कुरा कतिपय सडकका कुराहरू आइरहेका छन्, कतिपय विकास निर्माणका कुराहरू आइरहेका छन्, त्यसलाई समयमा सक्न व्यक्ति अगाडि कतिपय भौतिक पूर्वाधारका विकासहरू छन्, कतिपय भने मानवीय विकासलाई ध्यान दिएर अगाडि बढाउने एउटा रहिआएको एउटा अवस्था छ। त्यस आधारबाट चाहिँ अगाडि बढेर एउटा थोरै भए पनि सकारात्मक सन्देश दिने कुरामा चाहिँ व्यक्ति विशेषको वा सरकार विशेषको अर्थमा जुन बुझ्ने कुरा छ, यो हामी सबैको कुरा हो भनेर सकेसम्म सबैलाई सँगै हिँडाउनका निम्ति आफ्ना तर्फबाट आजसम्मको चलन के हो त भन्दाखेरि जिम्मेवारीमा रहेका मान्छेहरू पछिँदै जाने, भाग्दै जाने, एक्लै हिँड्ने जुन तरिका छ त्यसबाट सजिलो त हुन्छ तर परिणाममा पुग्न नसकिने भाव भन्ने मलाई लाग्छ। चाहिँ के भन्दाखेरि सरोकारवाला सबैलाई आफैले आमन्त्रण गरेर आफैले नै निमन्त्रणा गरेर छलफल चलाउने कुरा जुन गरेको यो पाँचौँ अभ्यास हो, म त्यसबाट उत्साहित नै भएको छु। त्यसले थोरै भए पनि समाजमा सकारात्मक अवस्था निर्माण गरेको एउटा अवस्था छ। दलीय व्यवस्थामा आउनाले अहिलेसम्मदेखि पहिलेसम्म काङ्ग्रेस र एमालेको सरकार रहिआएको अवस्था तपाईँहरूलाई जानकारी नै छ। विगतमा पनि हामी बेला बगतमा विषयमा सहकार्य गर्दै आएको दुईवटा पार्टीहरू हौँ। आज पनि राम्रोसँग दुवै पार्टीलाई थाहा छ, हामी एक आपसका प्रतिस्पर्धी पार्टी हौँ र जनतालाई उत्साहित बनाउने कुरा, थोरै भए पनि राजनीतिक स्थिरता प्रदान गर्ने कुरा, थोरै भए पनि विकास र निर्माणका कामलाई सकारात्मक ढङ्गले अगाडि बढाउने कुरामा चाहिँ हामीले सहकार्य गरिआएको एउटा अवस्था छ। 79 निर्वाचनपछि विकास निर्माण र जनतालाई प्रमुख भाग लाग्नुको सट्टा कुर्सी प्रधान सत्ता प्रधान हुने जुन संस्कृतिको हामीले विकास गर्यौँ त्यसबाट जनतामा निराशा उत्पन्न भयो। कतिपय अवस्थामा त्यसैलाई नै असन्तुष्टिलाई आधार बनाएर कतिपयले आफ्नो औचित्य पुष्टि गर्ने गरी पनि कतिपय राजनीति गरिरहेको एउटा अवस्था होला। त्यसलाई पनि निरुत्साहित गरेर विकास र निर्माणको गतिलाई अगाडि बढाउनका निम्ति हामीले सहकार्य गरेको एउटा स्थिति छ। बिग्रिरहेको ठाउँमा एकचोटि झट्टै सकारात्मक कुरा त हुन सक्ने अवस्था थिएन, छैन पनि, तर क्रमशः मलाई लाग्छ सकारात्मक दिशामा अगाडि बढाउन सकिन्छ। त्यो उद्देश्यका साथ चाहिँ तपाईँहरूको पनि उल्लेखनीय भूमिका रहनेछ भन्ने अनुरोध र आग्रह गरेर अहिलेलाई नै यति भन्यो भने तपाईँहरूलाई पुग्छ भन्ने लाग्छ। धन्यवाद। हुन्छ मुकेशजीलाई धेरै धेरै स्वागत छ दिल्ली जिल्लामा। म विशाल सुना, म एपिवान टेलिभिजन र गोर्खापत्र राष्ट्र दैनिकमा काम गर्छु र नेपाल फोटो पत्रकार महासङ्घको केन्द्रीय सचिव हुँ, फोटोग्राफी पनि गर्छु। हस्, मेरो त्यस्तो अलिकति प्रश्न चाहिँ केही छैन। मुख्यमन्त्रीज्यूले केही कुरा काम थाल्नु भएको छ भन्ने कुराको अनुभूति हामीलाई पनि भएको छ, कि देख्न पनि पाइरहेको छु केही कुराहरू, र यो हुँदै जाओस् अनुरागजीले भने जस्तै सुझेक चाहिँ मेरो पनि हो। म के चाहन्छु भने मुख्यमन्त्रीज्यूले 16 डोलोमा चाहिँ आफ्नो गतिविधिहरू भन्नुभयो, मलाई बुधागत रूपमा अथवा के भन्छ टार्गेट ओरिएन्टेड एक्सनहरू अब हामीले के देख्दैछौँ निकट भविष्यमा हाम्रो सरकारले के गर्न थालेको भन्ने कुरालाई अलिकति ब्रेकडाउन गरिदिएर 2-3 विषय के छ त्यसमा चाहिँ केन्द्रित भइदिनु भएको भए हामीलाई सजिलो हुन्थ्यो भन्ने चाहिँ मेरो एउटा शुभेच्छा अनुरोध छ। के गर्दै हुनुहुन्छ त भने मैले 3-4 कुरा क्याटेगोरीले भन्दै हाल्छु। अहिले पहिलो प्राथमिकता भनेको जस्तो योजना छनौट गरियो, छनौटमा समस्या छ, टिप्पणी छन्, प्रदेश सभाबाट पारित भएका योजनाहरू समयमा कार्यान्वयन गर्ने कुरामा हामी प्राथमिकताका साथ अगाडि बढेका छौँ। केही अभ्यासहरू, केही प्रक्रियाहरू विगतको तुलना गर्दा केही सुधारको सङ्केत देखिएको अवस्था देखिन्छ। अहिले नै सबै भइसक्यो भन्ने अवस्थामा छैन, अब काम फिलिङको अनुभूतिको चाहिँ विकास गर्ने अभियानमा अगाडि बढेको छु, त्यसमा केही सकारात्मक देख्छु। एउटा दोस्रो वर्ष चाहिँ योजनाहरू अलि विधिसम्मत, प्रक्रियासम्मत र पारदर्शी ढङ्गले कसरी बनाउने भन्ने कुरामा अहिलेदेखि नै ध्यान केन्द्रित भएको अवस्था छ। मलाई लाग्छ पुसदेखि अलिक तपाईँहरूसँग नै छलफल गर्न सक्ने ठाउँमा प्रदेश सरकार पुग्छ भन्ने मलाई लाग्छ। तेस्रो कुरा, कतिपय कुरा हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रा धेरै कुरा छन्, त्यसमध्ये पनि केही मूलभूत प्रोजेक्टहरूलाई आजदेखि नै अनुमति गराउने कुरामा चाहिँ प्रदेश सरकार संलग्न भएको एउटा अवस्था छ। चौथो कुरा भनेको कतिपय चाहे सङ्घले गरोस्, चाहे प्रदेशले गरोस्, चाहे स्थानीय निकायले गरोस्, थालिएका योजनाहरू अलपत्र अवस्थामा रहिआएको एउटा अवस्था छ, त्यसलाई समयमै सक्नका निम्ति आफ्नो तर्फबाट ध्यान दिएर अगाडि बढ्ने एउटा स्थिति रहन्छ मलाई लाग्छ। यो अब विगतकै नीति तथा कार्यक्रममा अघि चाहिँ मन्त्रीहरूकोले उठाउनु भएको आधारबाट तपाईँहरूको क्षेत्र पनि महत्त्वपूर्ण क्षेत्र हो, त्यसलाई प्रतिनिधित्व गर्ने अरू मन्त्रालय रहिआएको एउटा अवस्था छ। कति गर्नुपर्थ्यो अझ त्यसमा छलफल चलाउन सकिने एउटा अवस्था रहन्छ, तर
केही तपाईँहरूका लागि जस्तो पत्रकार साथीहरूको बिमाको व्यवस्था गर्ने नीति लिएर आएको एउटा अवस्था छ, कुनै कारणले चाहिँ तपाईँहरूको औजार वा चाहिँ इक्विपमेन्टमा त तलमाथि भयो भने बेलैमा बिमा गराउनु भयो भने त्यसको बिमा प्रदेश सरकारले गरिदिने नीति तथा कार्यक्रम लिएर आएको एउटा अवस्था छ। विगतको भन्दा चाहिँ अब हामी रोग कल्याणकारी विज्ञापनको चाहिँ रकमको केही राशि चाहिँ वृद्धि गर्ने कुरा आइरहेको छ, यद्यपि त्यसको वितरणमा प्राप्ति गर्ने तरिकामा पनि सरल र सहज कुरा गरिदिए हुन्थ्यो भनेर विभिन्न जिल्लाका पत्रकार महासङ्घको राजुले उठाइरहेको एउटा अवस्था छ। लामो समयदेखि चाहिँ अब वा प्रदेश स्थापना कालदेखि नै अब यो आम सञ्चार प्रतिष्ठान भन्ने बहुत चर्चा पायो तर त्यसले गति लिन सकेको अवस्था छैन। चर्चा पाउने गति नल्याए हुनाले नयाँले पनि यो किन होला भनेर चाहिँ घोडाउने कुरा अलिक कठिनको विषय छ, तर के गर्न सकिन्छ त्यसमा पनि एउटा ध्यान गरेको कुरा म साथीहरूको बिचमा राख्न चाहन्छु। त्यो विकासको साथसाथै अरू मानवीय विकास र सामाजिक सेवाको कुरा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। अब तपाईँहरूको पनि के छ त भन्दाखेरि चाहिँ अब परीक्षा एउटाले दिन्छ फेल अर्को गराउने तरिका छ, सरकारले नीति गराउँछ, कार्यक्रम गराउँछ, बजेटको व्यवस्था गर्छ, कार्यान्वयनको व्यवस्था गर्छ, हाम्रा अधिकांश कार्यक्रम टेन्डर प्रथाबाट जानुपर्ने हुन्छ, त्यसको निम्ति हाम्रो जस्तो अवस्था छ हामी कमजोर अवस्थामा रहे यस्तै हाम्रो प्रदेशका निर्माण व्यवसायहरू पनि चाहिँ के हो त भन्दाखेरि चाहिँ अब जनशक्तिका हिसाबले समस्या गर्छन्, ज्ञानका हिसाबले समस्या गर्छन्, पुँजीका हिसाबले औजारका हिसाबले छन्, तर ठुल्ठुला योजनाले चाहिँ अलपत्र पार्ने जुन परिचित छ त्यसलाई चाहिँ हामीले समयमा काम सक्ने गरी अगाडि बढाउने कुरा चाहिँ हामीले अगाडि बढाउनुपर्ने एउटा अवस्था रहेको आधारमा सोचिएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। सार्वजनिक विषय उठाएको छु र अहिले पनि सर्वदलीय बैठकमा उठाउनु पर्ने विषयहरू आएको एउटा अवस्था छ। दलीय व्यवस्था सुधार गर्न साथ कोही नै कोहीलाई छुदो रहेछ, सुधारको सबैले समर्थन गर्छ। जब सुधारको अभियानको यात्रा अगाडि बढायो समर्थन घट्दै जाँदा कहिलेकाहीँ एक्लै पनि परिदो रहेछ, एक्लै पर्दाखेरि पनि नको दुर्गम हो त्यो हिजोको कच्ची सडक हो तर आजभन्दा 5 वर्ष अगाडि त्यो पक्की भइसकै छ, त्यो निर्धारण गर्ने अधिकार सिक्यो साफलाई छ, उसले गरिदिएन अनि सुविधा दिएको डर्ने कुरा रहन्छ। मैले हिजो पनि कुरा गरेको छु आज पनि म त्यो विषय उठाउनु पर्ने एउटा स्थितिमा रहिआएको एउटा अवस्था छ। त्यसपछि अब हाम्रा बाटो हामीले चाहिएभन्दा धेरै खनियो, म चाहिँ त्यो ठाउँमा छु, आफै इन्जिनियर गरेर खनियो, आज दिनले आफैलाई चाहिँ नोक्सान बनाइरहेको एउटा अवस्था छ, गर्न त गरिसक्यो त अब। त्यस कारणले आज सुरक्षित यातायात गराउने कुरामा चाहिँ के हो त भन्दाखेरि जनचेतनाको नै अभाव छ, यो आधारमा चाहिँ मेरो ध्यान गएको छ। कतिपय कुराहरू अहिले दिनमा अगाडि बढेर जानुपर्ने एउटा अवस्था रहन्छ। अब अस्ति चाहिँ कालीकोट गयो, त्योभन्दा अगाडि दैलेख गयो, हिजो जाजरगढ गयो, वा दैनिकी कर्णालीमा कहिले गई सडक दुर्घटनाका चाहिँ समाचारहरू आएको आई र धनधनको क्षति भइरहेको एउटा अवस्था छ, त्यसलाई हामीले सुधार गर्नुपर्ने अवस्था रहन्छ। यसरी पहिले अब यसरी गरे उनीहरूले अहिले चाहिँ पुलिसलाई पनि काम गर्न बाध्य परिरहन्छ, पुलिसले गरेको कामलाई हामीले समर्थन गर्नमा हामी पनि तयार छौँ। यदि घटना नघटिकन पुलिसले त्यो कानुन लगाएको भए के हुन्थ्यो पुलिसका विरुद्ध? ए व्यवसाय गर्न नपाइने, हामी जान नपाइने भनेर सबै मिलेर चाहिँ अब चाहिँ असजिलो परिस्थिति निर्माण गर्ने पनि हाम्रो समाजको व्यवस्था छ। त्यो घटना जल्दी सम्झिया हुनाले अहिले मान्छेले झरिरहेको छ, त्यो घटना बिर्सिँदा साथ ती चाहिँ यात्रु व्यवसायी एकै ठाउँ उठेर पुलिसका विरुद्ध चाहिँ के हो त भन्दाखेरि लाउने हाम्रो समाजको चेतनाको स्थिति छ, त्यसलाई हामीले सुधार गरेर मलाई लाग्छ सुरक्षित वातावरण बनाउनुपर्ने एउटा अवस्था रहन्छ भन्ने मलाई। मेरो सडकहरू अहिले तपाईँले माघको के को कुराहरू रहिरहेको एउटा अवस्था छ। अब म चाहिँ विगतदेखि नै मेरो ड्युटीको कुरामा सम्झिरहेको छु, मैले यसलाई गुन्जसको रूपमा लिने पक्षमा छैन, मेरो दायित्व हो, जिम्मेवारी हो, म छु त मैले विकासको सबै क्षेत्रको भोट हाल्ने नहाल्ने मन पराउने वा नपराउने, राम्रो काम गऱ्यो भने मन नपराएकाले पर्याउँछन्, राम्रो काम गर्न सकिएन भने मन पराएकाले पनि छोडेर जान्छन्, यो म राम्रोसँग जान्दछु। त्यस कारणले यो मेरो ड्युटी र दायित्वको कुरा हो, यो मेरो चाहिँ गुन्जस र मैले गरिदिएँ भन्ने आधारबाट विकासलाई बुझ्ने बुझाउने कुरा गर्नु। त्यस कारणले मैले हिजो त्यहाँ भने योजना सबैका हुन्, मन्त्रीका होइनन्, मुख्यमन्त्रीका होइनन्, मानिएका होइनन्, पार्टीका नेता कार्यकर्ता होइनन्, त्यो योजना सेवा गराइका हुन्, अतिरिक्त शुल्क नलिकन व्यवस्था काम गर्ने परिपाटीको स्थापना गर्नु पऱ्यो भन्ने छ। परीक्षा लिनुहोस् तर मान्छेको भन्दाखेरि माथिबाट शुद्ध भएपछि हुन्छ भनेपछि त प्रदेश सरकारको त अब अहिले त मैले प्रमुख मान्छे भए तर चाहिँ तल तल चाहिँ हामी यो दलीय व्यवस्थामा छौँ है, कसैले कसैको सहारा लिएर कसैले कसको सहारा लिएर चाहिँ के हो त भन्दाखेरि सेवा प्रवाहलाई प्रभावित गर्ने जुन तरिका छ त्यसलाई हामीले
बदल्नु पर्यो, सुधार गर्नु पर्यो, अनुभूति गराउनु पर्यो, विश्वास दिलाउनु पर्ने भयो। त्यस कारणले मैले हिजो त्यहाँ भने साथीहरू बुद्धबार हुनुहुन्थ्यो, यो एकले अर्कालाई देखाउने कार्यक्रम होइन, यो एकले अर्काको विश्वास जित्ने, अनुभूति जनाउने, महसुस गराउने कुरा हो। किनकि हामी एउटै यात्रामा छौँ, भूमिका फरक फरक छ, क्षेत्र फरक फरक छ, तर समृद्ध विकास हामी सबैको चाहना हो भने यो सामूहिक यात्रालाई अगाडि बढाउने कुरा चाहिँ साथीहरूलाई त्यहाँ एउटा अवस्था छ। त्यस कारणले महत्त्वपूर्ण महाको सडक, किल्ला अस्पतालको निर्माणको अवस्था, लोकमुलीको सडकको अवस्था, साथीहरूको अवस्था छ, तिनीहरूलाई पनि काम गर्ने वातावरण निर्माण गर्ने कुरा चाहिँ मा प्रदेश सरकारको ध्यान गरेको छ। यसरी हामी ध्यान गरेर सबैमा काम गर्न सकियो भने पनि नयाँ परिस्थिति निर्माण गर्न सकिन्छ भन्ने चाहन्छु। चाहिँ पेट्रोलियम पदार्थको अहिले उत्खननको जुन काम भइरहेछ, यद्यपि यो पहिला चाहिँ खेचीजुरीको विषय पनि थियो, अब अहिले तपाईँहरूले भने जस्तो कहाँ भण्डारण गर्ने, कहाँ प्रशोधन गर्ने, कसैका चर्चा कोही चले होला, तर यो छलफलको विषय हो जस्तो मलाई लाग्दैन। कसैले चर्चा चलायो होला, नेपाल जनता भण्डार गर्न पायो भने त्यो प्रशोधन गर्न पायो, कहीँ चले होला, तर आज यसको के हुने भन्ने नै अध्ययनको चरणमा छ भन्ने मेरो चाहिँ बुझाइ हो है। अब अहिले नै भण्डारको प्रशोधनको तहमा बस व्यक्ति विशेषले चलाउन सक्यो होला, चलाए होला, त्यसलाई मैले अहिले रोक्न सक्दिनँ, तर सरकारको तहबाट त्यो ठाउँमा पुगेको प्रोजेक्ट होइन, कति नै हो भन्ने कुराको यकिन नभइकन यी अहिले तपाईँले भने कुराको ठाउँमा अहिले छलफल चलाउनु पर्ने कुनै जरुरी र आवश्यकता छैन। हामीले अनुमान गरे अनुसार र जे पूर्व अध्ययन अनुसारको रिजल्ट निस्किदियो भने चाहिँ मलाई लाग्छ दैलेखको विकास र निर्माणका निम्ति यसले महत्त्वपूर्ण भूमिका राख्नेछ। त्यो हामीले कामना गरौँ, त्यस्तो स्रोत र साधन हाम्रो बिचमा हुनसक्ने एउटा परिस्थिति निर्माण हो। त्यति बेला बल्ल अनि अब नतिजा भइसकेपछि भने पनि दुई तिन महिना कति लाग्छ भन्ने छ, त्यो आधारबाट चाहिँ के भन्दाखेरि बल्ल यसको यकिन स्रोतको कुरा भइसकेपछि मात्रै भण्डारण प्रशोधनको कुरा रहन सक्ने स्थिति रहन सक्छ। अहिले त्यसलाई चर्चाको विषय बनाएर मलाई लाग्छ छलफल चलाउने कुरा चाहिँ त्यति कति राम्रो हुन्छ, त्यो साथीहरूले ध्यान दिने कुरा हो। तर मेरो विचारमा त्यो प्रोजेक्टले अहिले नै भण्डारण र प्रशोधनको विषय माग गरिरहेको अवस्थामा त्यो प्रोजेक्ट नै नपुगेका हुनाले त्यसमा थप कुरा अहिले बताइरहनु पर्ने एउटा अवस्था रहन्छ। मलाई त्यस्तो मैले त्यस्तो देखिरहेको एउटा स्थिति छैन। धेरै चिजमा विकास गर्न सिक्छ, मैले तपाईँहरूले धारणा बनाउनु दुईवटा कुरा दैलेख जिल्लालाई ध्यानमा, एउटा चाहिँ धार्मिक पर्यटन क्षेत्रको रूपमा विकास गर्न सकिने, अर्को कृषिलाई कुल पेसा बनाएर व्यवसायीकरण गर्न सक्दाखेरि चाहिँ रोजगार समृद्धि र आधारको निर्माण गर्न सकिने एउटा अवस्था हुनसक्छ कि भन्ने आधारबाट अगाडि बढ्नुपर्ने एउटा अवस्था रहन्छ। मलाई लाग्छ यही आधारबाट चाहिँ के भन्दा धेरै हामीले अगाडि बढेको एउटा अवस्था छ र सकारात्मक चाहिँ कामको कहीँ न कहीँबाट सुरुवात गरौँ भन्ने हिसाबले चाहिँ के भन्दा हुँदाखेरि चाहिँ मेरो विचारमा त्यो आधारबाट अगाडि बढ्नुपर्ने एउटा अवस्था रहिरहनाले प्रदेश सरकार चाहिँ मूलत फेरि पनि भन्न चाहन्छु, समयमा अघि तपाईँले भन्नुभएको छ कर्मचारी नरहने, के नरहने, के नरहने, के नरहने, यो साँचो कुरा हो, तर त्यसलाई क्रमशः गर्नुपर्दो रहेछ भन्ने सामाजिक जनदबाव पनि सिर्जना गर्ने कुराको, जवाबदेही बनाउने कुराको हिसाबले चाहिँ के भन्दाखेरि क्रमशः चाहिँ के भन्छ भन्दाखेरि भेला बैठकलाई अलिक सामूहिक र अलिक सार्वजनिक गर्ने पक्षमा छु, तर सामाजिक जनदबाव सिर्जना गर्ने कुराको कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ए बस्नु पर्दो रहेछ, मैले काम गर्नु पर्दो रहेछ, मैले चाहिँ आफ्नो धार्मिकी अड्डाको भूलाई मात्रै रिपोर्ट होइन सेवाग्राहीलाई पनि बेला बखतमा रिपोर्ट प्रस्तुत गर्नुपर्दो रहेछ, सबैका अगाडि मैले जिम्मेवार भएर प्रस्तुत हुनुपर्दो रहेछ भन्ने परिस्थिति निर्माण गरेर पनि कतिपयलाई जवाबदेही र जिम्मेवार बनाउन सकिने एउटा अवस्था रहन्छ। यो आधारबाट अगाडि गर्नुपर्ने एउटा अवस्था रहन्छ भन्ने कुरा चाहिँ मैले साथीहरूसँग राख्न चाहन्छु। मलाई लाग्छ यही गतिका साथ अहिले चाहिँ प्रदेश सरकार अगाडि बढिरहेको एउटा अवस्था छ। यद्यपि यसमा टिप्पणी गर्ने, मूल्याङ्कन गर्ने, समाचार सम्प्रेषण गर्ने त तपाईँहरूलाई आफ्नो स्वतन्त्र हक रहिरहेछ, त्यसप्रति मेरो कुनै टिप्पणी छैन, कसैले केही लेखिरहनु भएको छ, कुरामा ध्यान नदिएर अगाडि बढ्ने परिस्थितिलाई तपाईँहरूले पनि ध्यान दिनुहुन्छ कि भन्ने मेरो अपिल तपाईँहरूलाई पनि गर्न चाहन्छु। प्रतिनिधित्व गरेकी क्या हो भन्ने आवाज दिने जुन अवस्था देखिरहेको छु त्यसले तपाईँहरूलाई पनि छुनुपर्छ कि अहिले त हेमराज गणलाई मात्रै छुवा छ भनेर रमिति हेरियो भने आफूलाई आउँदाखेरि चाहिँ के हुँदाखेरि परिस्थिति अर्को ठाउँ पुगिसकेको हुन्छ। त्यस कारणले म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, व्यक्तिका कमी छन् नै हामीले त्यसलाई सच्याउनु पर्ने हुन्छ, कतिपय अभ्यासका पनि कमी कमजोरी होला त्यसलाई हामीले सच्याउनु पर्ने हुन्छ, तर व्यवस्था
वा लोकतन्त्र र गणतन्त्र त्रुटि हो त्यसको विकल्प खोज्नुपर्ने परिस्थिति हो भन्ने मलाई चाहिँ लाग्थ्यो कहिलेकाहीँ फेस टु फेस नै नअप्ठ्यारो पनि कति समस्याहरू गुनासोहरू जिज्ञासाहरू जनताका त्यो मर्काहरू असन्तुष्टिहरू पनि मुख्यमन्त्रीसम्म पुग्ने एउटा वातावरण निर्माण गर्छ प्रदेश सरकारले त्यसलाई बिस्तारै कार्यान्वयन गर्दै जाओस् भन्ने पनि हाम्रो साझा अपेक्षा रहेको छ कुरा नगर्ने प्रवृत्तिका कारण चाहिँ एउटा किसिमको त्यो किसिमको व्यवहार चाहिँ देखिरहेको छ त्यो किसिमको समस्या जटिलताहरू आएको छ त्यो पनि हामी त्यहाँ हलमा छँदै पालिका अध्यक्षहरूले भन्दै हुनुहुन्थ्यो मन्त्रीहरूले आफ्नो कार्यक्षेत्र अथवा आफ्नो जिल्लामा आफ्नो प्रदेशमा आफ्नो निर्वाचन क्षेत्रमा गरी डगोडी हाल्नु भन्ने छ पालिकामा पनि अवस्था देखिन्छ हेर्नुहोस् होइन उहाँले मलाई हिजो लागेको कुरा थियो एउटा पालिकाको अध्यक्षले आफ्नो वडामा बढी हाल्ने एउटा वडा अध्यक्षले आफ्नो घर वरिपरि बढी हाल्ने प्रवृत्ति त त्यहाँ पनि देखिरहेछ नि वस्तुमा उत्तर दिनुभएको छ दलितको समृद्धिका लागि कर्णाली प्रदेश सरकारको जहिले पनि रहने रहेछ हामीसँग हाम्रो ठुलो अभिभावक र बढी जिम्मेवार आएको छ किनभने हाम्रो सङ्घीय सरकारसँग त्यति पहुँच छैन जिल्लाको हामीले हेर्छौँ त्यो छैन तर कर्णाली प्रदेश कर्णाली प्रदेश सरकारले अहिले भने जस्तै यहाँको धार्मिक पर्यटनको कुरा पहिलेदेखि उठेर आएको त्यसले प्रदेश सरकारले अलिक प्राथमिकतामा राखिदियो भने हामीले धेरै पर्यटकहरू जाएर यहाँको समृद्धिका लागि छुट्टै अरूसँग हात थाप्नुपर्ने साझा निकाय दात निकायसँग गर्नुपर्ने त्यो आर्थिक यहाँको आम्दानी पनि जिल्लाको विकासमा धेरै खुट्टा थप्न सक्छ भन्ने कुरा राख्दै र पत्रकार महासङ्घको आग्रहमा यहाँनिर सहभागी भइदिनु भएकोमा सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद।